मेरो प्रश्न मैले वापस लिनुपर्ने कारण छैन, कारण छैन कि तपाईँले मुद्दा दिउँ त म अब दिनुहुन्छ दिनुहोस् दिउँ यही अन्तर्वार्ताका कारणले म सबै रेकर्ड छ ल यही अन्तर्वार्ताका कारणले तपाईँ मलाई मुद्दा दिनुहुन्छ भनेदेखि अब त्यो स्वीकार्नु तपाईँको विषयमा यस्तो इन्दिरा राणाको चाहिँ पक्षमा तपाईँ मसँग बोल्न आउनु होइन कि इन्दिरा राणा न त म इन्दिरा राणाका पक्षमा बोल्छु न भरत जङ्गका पक्षमा बोल्छु मैले प्रश्न गर्ने विषय हो मैले प्रश्न गर्दा तपाईँको विषयमा यो प्रश्न पचेन त्यो आफ्नो ठाउँमा यसैमा धेरै डिबेट गरिरहनु सिद्धिसकेको छ जो कुरो मतलब के भने मेरो अदालतमा गइसकेको छ मेरो केस स्वागत छ यहाँलाई धन्यवाद कोशी प्रदेशका एकजना मन्त्री जसले अहिले त राजीनामा दिइसक्नु भयो होइन तर उहाँले विभिन्न व्यक्तिहरूको कागजपत्र यताउता के मिलाएर जापानमा लामे लस्कर लगाएर उनीहरूलाई लगिसकेपछि त्यहाँबाट अध्यागमन विभागले डिपोर्ट गरिदियो यस्तै केस त होइन तर उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई त्यो अन्तर्वार्ताको मिति अलि ओरा सारिदिनु भनेर लेखेको पत्रकै कारणले एमाले काङ्ग्रेस लगायतका दलले संसदमा इन्दिरा राणाको राजीनामा मागेका थिए मानव तस्करी हो यो भनेर भनेका थिए अहिले चाहिँ यो केस जो एमालेका तर्फबाट मन्त्री प्रदेशका मन्त्री बनेका जो लीला वल्लभ अधिकारी हुन् यो केसमा नेकपा एमाले बोल्न चाहिँ बोलेको छैन यसलाई कसरी लिन सकिन्छ अब भर्खरै अस्तिको केस भएको हुनाले अब तत्कालै बोल्ने त मतलब के कुरो भएन बोल्न त बोलेको छन् यो गेवालीले हिजो बोलिसके दोषी देखिएमा हामी कारवाही गर्छौँ हामी छोड्दैनौँ एमालेको चाहिँ भन्दैमा हामीले चाहिँ छोड्नेवाला छैनौँ अब त्यो बुझ्दै होला किनभने अहिले पुलिस प्रहरीले चाहिँ नि त्यो अभियुक्तहरू भनौँ न जो तिनजना मान्छे फर्किया छन् डिपुट गरेर तिनीहरूलाई चाहिँ नि ऊ आफैले एयरपोर्टको अध्यागमनमा आएर यो शङ्कास्पद मान्छे हुन् यिनीहरूलाई डिपुट गर्यो म पनि सँगसँगै फर्केँ यिनीहरूलाई चाहिँ समात्नुहोस् है भनेर अध्यागमनमा बुझाएर हिँडेछन् पठ्याइ हेर्नुहोस् है भनेको मात्र उसले पानीमा चाहिँ ओबानो भन्न खोजे को लीला बल्लभ त त्यहाँ गएर उनी आफ्नो विराटनगर गए विराटनगर जाने यो कुरो हल्ला भयो मुख्यमन्त्रीले उनलाई चाहिँ नि प्रेसर दिएर राजीनामा गरेर आए राजीनामा गरिसके मन्त्रीको बठ्याइले काम गरेन मन्त्रीको बठाइले काम गरेन किनभने उसले बठाइ त बठाइ गरे त्यही बठाइले नै फस्न लाग्यो है के हो त गरी त्यो लेभलको बठाइ नगरेको भए न फस्दैन त कि अँ त्यो पनि हुन्थ्यो है किनभने उसले वास्तै नगरिदियो त्यो तिनजनालाई सायद मतलब के भने उनीहरूले उजुरीपछि मात्रै उनको राजीनामा हुन्थ्यो होला त त्यो बठाइले उनले चाहिँ नि मतलब के गर्न खोजे ल मैले ल्याएर त पुलिसलाई बुझाइहालेँ नि अपराधी हुन् यी शङ्कास्पद व्यक्ति हुन् भनेर मेरो देशमा केही इन्भल्भमेन्ट छैन भएको भए मेरा सहायकको अथवा मेरा मान्छेको कसैको होला भन्ने चाहिँ नि भनेर उम्किन खोजेका छन् अब त्यहाँ पनि कागज बनाउने अब पिउन अथवा सहायकको कागज बनाउने आइडेन्टिटी बनाउने वा मतलब के भने फेक चाहिने मतलब के भने वडा अध्यक्षको कागज बनाउने काम त अर्को अर्कोले गरेका छ नि त्यो पनि समातिसक्यो अहिले त्यो अहिले फेक कागज बनाउने मान्छे समातिसक्यो र हिजोको साँझको रिपोर्टसम्म 10-13 लाखसम्म दिएको भन्ने छ डाइरेक्ट मन्त्रीलाई दिएको भनिएको छैन त्यहाँ फेरि त्यसैले पनि अब पहिले त जसले लियो त्यो मान्छे समातिनु पऱ्यो अनि त्यसले लगेर कसलाई बुझायो त्यसलाई समातिनु पऱ्यो भन्दाखेरि त्यो क्रमशः समातिन्छ र मन्त्री समातिन्छन् भनेपछि लीला वल्लभ अधिकारी एकदम लीला वल्लभ अधिकारी त मतलब राम्रै समातिन्छन् फेरि यिनको एउटा ब्याकग्राउन्ड के पनि रहेछ भने अलिकति यस्तो किसिमको संदिग्ध कामहरू गर्ने जस्तो आफू नेता पनि बन्ने दुईचोटि चुनिएका रहेछन् र यिनले सुन काण्डमा वकालत पनि गरेका छन् सुनको काण्डको पक्षमा त्यतिखेर पनि यिनलाई चाहिँ नि सस्पेन्ड गराइया रहेछ मतलब बोल्न नहुने काम गर्न नहुने किन गर्न नहुने काम स्वीकृत नलिकन गरे हुनलाई त उनी वकिल हुन् वकिल भए तापनि मान्य पनि हुन् नि सांसद पनि हुन् नि तर उनले स्वीकृति लिनु पऱ्यो नि त्यो स्वीकृति नलिएर गरे हुनाले त्यतिखेर पनि यिनी एमालेको कार्यवाहीमा परिरहेका छन् यसपालि पनि तपाईँको के हुन्छ भने यदि चाहिँ यिनले त्यो पैसा पार्टीलाई बुझाएको भए यिनलाई अलिक कम कारवाही हुन्छ किन पार्टीले संरक्षण दिइहाल्छ होइन पार्टीलाई नबुझाएर यिनले एक सिङ्गल खाएको भए यिनी चाहिँ गयो अब पैसा बुझाएको भए चाहिँ केही हुँदैन होइन पैसा बुझाएको भए पार्टीले संरक्षण गर्छ पार्टीले संरक्षण गरिहाल्छ नि कति गर्छ गर्छ नि यो त पार्टी व्यवस्थै भने यही हो कि पार्टीलाई जसले बुझायो त्यसको संरक्षण गर्ने पार्टीले होइन
होइन भने मतलब के भनेदेखि व्यक्तिगत रूपमा हो भने पार्टीले उडाइदिन् त्यसलाई, त्यसको जीवनै समाप्त गरिदिन्। यो केसलाई र तपाईँले इन्दिरा राणाको केसलाई कसरी हेर्नुभएको छ? इन्दिरा राणाको पनि केस चाहिँ तपाईँको यही हो, यही किसिमको हो। ऊ चाहिँ यो चाहिँ उडेर डिपोर्ट भयो, ऊ चाहिँ नि ऊ नै पाएन, तर उनले चाहिँ मानव तस्करीको लागि कार्य सुरु गरेको जस्तो ज्यान मार्ने उद्योग गरेको भने जस्तो, त्यो तपाईँको मानव तस्करीको उद्योग गरेकोमा उनी कारवाहीमा पर्छन्। तर यहाँ इन्दिरा किन परिणन भने सभामुखको पद भयो, उपसभामुखको पद भयो, उनले नैतिकताको आधारले राजीनामा दिनुपर्ने एउटा बाटो। दोस्रो बाटो यो आइसकेपछि रासोपाले म त भर्खरै नयाँ राजनीतिक पार्टी, मैले क्लिन मान्छे राख्नुपर्छ, यस्तो अनैतिक मान्छे राख्नु हुँदैन भनेर रासोपाले फिर्ता लिनु पर्थ्यो, किन मनोनित हो नि दिन्छ गरेर सिद्धिन्थ्यो। रासोपा अलिकति अब बढ्दै गएको, अब रविको चाहिँ नि मतलब के भने हिम्मत बढ्दै गएको, त्यतिखेर केपीसँग राम्रै सम्बन्ध थियो, जसको कारणले गर्दा उनलाई चाहिँ निकाल्ने एउटै बाटो के भने यो महाभियोग। अब महाभियोग भने बडो डेन्जर चिज हेर्नु, कस्तो भने तपाईँको पहिलो कुरा त विनय नै बने छैन महाभियोगको, बनिहाल्यो भने पनि तपाईँको चाहिँ दुई तिहाई बहुमत चाहिन्छ हेर्नुहोस्, अदरवाइज फेरि हुँदैन। त्यो भन्दाखेरि दुई तिहाई बहुमत छँदै छैन, दुई तिहाई बहुमत भनेर साह्रै ठुलो कुरो हो, हेर्नुहोस् संविधान संशोधन गर्न सक्छ। त्यस कारणले इन्दिरा राणा मतलब के भने बचेकी हुन्, तर यिनी पनि मानव तस्करी पक्का पक्की हो, हामी पछिसम्म बोल्छौँ कि इन्दिरा राणाले मानव तस्करीको उद्योग गरे हो। अहिले तपाईँले यो मानव तस्करीकै उद्योग हो भनेर भन्नुभयो होइन, त्यो एउटा अलिओ र अन्तर्वार्ताको मिति सारिदिनु भनेर भन्नु नै त्यो मानव तस्करीको उद्योग हुन्छ? होइन, अन्तर्वार्ता के कारणले पनि मसँग जान लाग्यो भने छ नि त, त्यो त थिएन, उनीसँग जान लागेको त थिएन त्यो मान्छेहरू, त्यो मान्छे त बाहिरका मान्छे थिए, पदाधिकारी पनि होइनन् कुनै पनि मतलब संस्थाको पदाधिकारी र उसको कन्सर्निङ मान्छे होइन, उनले त पैसा खाएर गरेको त प्रश्न भइसक्यो नि। भनेपछि तपाईँको बुझाइमा उपसभामुखको उद्देश्य र जो कोशीका निवर्तमान मन्त्री भनौँ उस्तै हो, बराबर हो। अहिले अब ती लीला वल्लभ अधिकारीलाई चाहिँ अब पार्टीले नै राजीनामा दिनु भनेर दिए या के गरे त्यो उनीहरू जानुन्, तर उनको राजीनामा आयो, इन्दिरा राणाको त आएन। अब लीला वल्लभ यसैलाई नै नजिर मानेर एमाले काङ्ग्रेसले उपसभामुखलाई थप दबाब दिन सक्छन् कि सक्दैन? होइन, अब जतिसुकै मतलब के भने दबाब दिए पनि दुईवटा बाटो मैले बताएँ अघि नै, योभन्दा अगाडि एउटा नैतिकताको आधारले नै इन्दिराले छोड्नुपर्छ एउटा, दोस्रो भनेको रासोपाले विथड्र गर्नुपर्छ, त्यो बाहेक अर्को उपाय छैन, दबाब दिएर केही हुँदैन। त्यो त दबाब भन्ने नैतिकताको सिर्जना गर्नु, नैतिकतै नभए मान्छेको के को दबाब लपठाउनुहोस् त, राजीनामा चाहिँ दिनुपर्ने हो होइन, दिनुपर्ने हो। मैले अहिले भनिसकेँ किटान साथ भने होइन भने मेरो उप उजुर जानु पऱ्यो, उनले मानव तस्करीको उद्योग गरेकी हुन् र मानव तस्करीको उद्योग गरे बापत उनलाई कारवाही हुनुपर्छ, ल मैले भने त। तर रासोपाकी नेताहरूले भनिरहेका छन् कि जस्तो उहाँले जसरी ती बालबालिकाहरूको कतिको त्यो संरक्षण गर्नुभयो, त्यस्तो एउटा सामाजिक सोच भएको त्यति दयालु त्यो स्वभावको मान्छेलाई यस्तो प्रकारको आरोप लगाउनु, त्यस्तो दयालु सामान्य केहीमा भएको कमी कमजोरीलाई नै लिएर, सुन्नुहोस् है एकैछिन, सामान्य कुनै विषयमा भएको कमी कमजोरीलाई नै लिएर यो चाहिँ दोषी नै हो, यो चाहिँ फटा नै हो, यो चाहिँ मानव तस्कर नै हो, यो चाहिँ ठग नै हो भनेर भन्दै गर्दा अब सुन्नु कुरा निस्किहाल्यो मैले कहाँ जोड्न खोजेँ भने नि, जस्तो तपाईँलाई सहकारी प्रकरणमा जोडेर विभिन्न समाचार आइरहेछन्, अब तपाईँलाई सिधै ठग भनेर त भन्न नपाइएला नि त फेरि कसले मान्छेहरूले, त्यो भन्नु पर्यो, प्रमाण चाहियो नि त। होइन, इन्दिरा राणाको विषयमा इन्दिरा राणाले सुन न त्यतिलाई नै मानव तस्करी भनेर भन्ने हो भनेदेखि त भोलिको दिनमा तपाईँलाई फेरि ठग ठग भन्यो भनेदेखि कसैलाई कसैको ताकत छैन मतलब ठग भन्ने, तपाईँको ताकत छैन, तपाईँको बोली वापस लिनुहोस्, नचाहिने कुरो चाहिँ नगर्नुहोस् तपाईँ पनि, कुरो के छ इन्दिरा राणाको कुरा गरिदिन्छु मस तपाईँको व्यक्तिगत रूपमा तपाईँ मसो चाहिँ मतलब के अरे ऊ गर्नुहुन्छ भन्नुहोस् त, भोलि तपाईँलाई यही बापत तपाईँलाई मैले उजुर गरेँ भने के गर्नुहोस् त, होइन भन्न सक्छौँ नि भनेर होइन तपाईँले भन्नु भन्दा आफ्नो मुखलाई चाहिँ अलिकति चाहिँ मतलब लगाउन लगाउनुहोस् तपाईँ, होइन यसलाई मेरो मुखसँग लगाउनुको विषय सुन्नुहोस् त, म प्रति मान्छेहरूले यसो भन्न सक्छन् नि, यसो भन्न पाइन्न, जस्तो जसरी त्यो भन्न पाइन्न,
तपाईले हो तपाईले पाइदैन यो भनेर भन्न पाइन्छ भन्नुहुन्छ तपाईको विरुद्ध मुद्दा गर्दा तपाई के गर्न सक्छौ हैन मैले भन्न पाइन्छ भन्नुस् भइहाल्छ म जौ तपाईको विरुद्धमा म तपाईसँग अन्तर्वार्ता गरिरहेको छु सुन्नु बाकी कुरा इन्दिरा राणाको जहाँसम्म कुरा छ इन्दिरा राणाको साच्चै खोतल्नु पर्छ किन खोतल्नु पर्छ उनले कुन ठाउँबाट कहाँबाट कति पैसा ल्याएर पैसा मान्छे पालिन् त्यसपछि के गरिन् त्यसका सारा कुरा खोल्ने हो भने इन्दिरा राणा कुनै हालत पनि बच्न सक्दिन ल म र इन्दिरा राणाको चाहिँ तपाईँ चाहिँ दाज्ने म कहाँ चाहिँ तपाईँको आज 55 वर्षदेखि चाहिँ मैले तपाईँलाई के भनिरहेको छु भनेदेखि एउटा कुरो तपाईँ मतलब के भने आफू मतलब के भने सञ्चारकर्मी भएर कहिले पनि सञ्चारकर्मीको हैसियतले आफ्नो बुढीलाई पनि तपाईँले ठिक किसिमबाट प्रयोग गर्नुपर्छ मैले के मात्रै भने तपाईँलाई मैले के भने इन्दिरा राणालाई उनले त्यो गरे बापत मानव तस्करी तस्कर नै हो त्यो भनेर त्यसरी भन्दै त्यसरी भन्दै गर्दा जस्तो विभिन्न विषयमा जो जोडिएका त्यो विषयहरू जो प्रमाणित नभइकन सुन्नु न प्रमाणित नभइकन यसरी भन्दाखेरि जस्तो तपाईँलाई भन्न सक्छन् अर्कोलाई भन्न सक्छन् के हो भनेर सुन्दाखेरि फटै फटाएको राज्यमा सभ्य मान्छे कहीँ पनि चल्नै सक्दैन हेर तुमलाई थाहा छ तथापि तपाईँले जसरी अहिले प्रश्न गर्नु भने त्यो चाहिँ नि मतलब के भने मैले चाहिँ स्वीकार्न सकिनँ त्यस कारणले तपाईँलाई भने होइन स्वीकार्न त मैले तपाईँलाई त्यो अनि मेरै मुखबाट तपाईँ चाहिँ मतलब के भनेदेखि भनाउन चाहन्छु मैले त ओपन भनिदिएको छु मेरो त लाइभ गइरहेको छ अहिले टिकटक लाइभ गइरहेको छ म रोकेको छैन तपाईँलाई मैले के मात्रै भनेको होइन को मान्छेसँग कसरी कुरा गर्ने भन्ने कुरा हरेक चाहिँ सञ्चारकर्मीले जान्नुपर्छ तर तपाईँले सञ्चारकर्मको विषयमा जो सिकाइरहनु भएको छ नि भरत सर जो सिकाइरहनु भएको छ नि मैले एकदमै रेस्पेक्ट गर्छु तर मैले के मात्रै भनेको भने न त तपाईँलाई मैले ठग भने होइन न तपाईँले त्यो भन्नु सुन्नु न भन्ने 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 अधिकार नै राख्छु म होइन अधिकार नै राख्छु भनिसकेँ मैले मेरो प्रश्न मैले वापस लिनुपर्ने कारण छैन कारण छैन तपाईँलाई मुद्दा जाउँ त अब दिनुहुन्छ दिनुहोस् दिउँ यही अन्तर्वार्ताका कारण म सबै रेकर्ड छ ल यही अन्तर्वार्ताका कारणले तपाईँ मलाई मुद्दा दिनुहुन्छ भनेदेखि अब त्यो स्वीकार्नुपर्छ तपाईँले स्वीकार चाहिँ किन तपाईँ जब मैले मुद्दा दिएँ मलाई मनहानि भयो मलाई प्रश्न गर्दा यो प्रश्नले नै तपाईँको मानहानि हुन्छ भन्ने तपाईँले तपाईँलाई हुन्छ भन्ने कुरा चाहिँ तर मैले तपाईँलाई सोधेको प्रश्न एकपल्ट फेरि तपाईँले ठन्डा दिमागले सोच्नु होला मैले के मात्रै भने तपाईँले सोधेको चाहिँ जस्तो इन्दिरा राणालाई तपाईँले जसरी यो मानव तस्करी नै हो भनेर यसरी भन्दै गर्दा सुन्नु न अप्रमाणित विषय कोही कसैमाथि आरोप लाग्दै गर्दाखेरि त्यसलाई त्यसरी नै भन्दै गर्दा जस्तो तपाईँ सुन्नु न जस्तो तपाईँलाई पनि जसरी विभिन्न समाचार आइरहेका छन् फेरि सहकारी ठग भनेका छन् भनिन कि जस्तो आएका समाचार हो भनेर भनिदिने बुझ्नु भयो त्यस कारण उहाँले भन्नुभएको छ बन्द गर्ने कुरो त्यस्तो त्यस्तो भनेको छैन सर तपाईँ जतिको एउटा बौद्धिक मान्छे बौद्धिक मान्छे तपाईँलाई जो एउटा बौद्धिक मान्छे जसलाई यति प्रश्न गर्दैमा चुपाएर बस्नुहोस् र बन्द गर्नुहोस् होइन भने तपाईँले मतलब वापस लिनुहोस् कुरा होइन मलाई चाहिँ मतलब के तपाईँ बताइदिनु पर्यो कहाँनिर मलाई ठग भनेको छ बताइदिनु मैले ठग भनेको छ भनेको छैन के सर फेरि मैले ठग भनेको छ भनेको छैन मैले के मात्रै मेरो प्रश्न के मात्रै हो भने तपाईँ अलि यो आवेगमा आउनुहुन्छको विषयमा कुरा पर्दा मैले उनलाई माधव तस्करीको उद्योग हो है हुनसक्छ है
यो अन्तर्वार्तामा जो मैले जो जिज्ञासा राखे जो प्रश्न गरे यही कारणले तपाईं मुद्दा म जान्छु भनेर भन्नुहुन्छ नि त्यो वैयक्तिक तपाईंको स्वतन्त्रताको विषय हो हैन पत्रकारले सिचुएसनलाई मोल्ड नगर्नुस् अथवा चाहिँ इम्पोज नगर्नुहोस् तर सिचुएसनलाई यसरी चाहिँ सोध्नु पनि तरिका हुन्छ नि तपाईँ डाइरेक्ट अर्को कुरा नसोध्नु मलाई नै भन्नुभयो र कहाँनिर कुन चाहिँ पत्रिकाले कुन चाहिँ सञ्चारले मलाई भनेको छ त्यो बताउनु पऱ्यो नि त होइन तपाईँको विषयमा समाचार आइरहेको छ भन्न सक्छन् नि भनेर तपाईँले सोध्नै नहुने त्यो कुरा हो भन्ने तपाईँलाई तपाईँ आफै मैले भनिसकेँ कहीँ पनि लेखेको छैन रेकर्डिङ छ अहिले लाइभ पनि गइरहेको छ मेरो होइन त्यस कारणले पनि मैले के भने लाइभ अहिले ठ्याक्क बन्न पनि म गर्न सक्दिनँ बुझ्नुभयो त्यसैले तपाईँले जुन किसिमबाट प्रश्न गर्नुभयो त्यसको निराकरण भने के होइन यो मैले त के भने मैले प्रश्न गर्नु ठिक थिएन होइन प्रश्न गर्नु ठिक थिएन भनेर म भन्दिनँ त्यसकारण म यसलाई रियाक्ट गरेर हो ठिक सुन न मैले एउटा सत्यवादी मान्छे म एउटा इमान्दार मान्छे म एउटा विश्वास मैले तपाईँहरूको हो भनेर भनेको छैन मैले त्यसरी भनेको छैन र त्यो अधिकार म राख्दिनँ पनि तर मैले भने कि त्यसरी कोही कसैलाई सुन न कोही कसैमाथि आरोप लगाउँदै गर्दा जस्तो मेरा माथि कसैले आरोप लगाउला तपाईँका माथि आरोप लगाउन सक्ला होइन तपाईँको विषयमा यस्तो समाचार आएको भनेर भन्दै गर्दा इन्दिरा राणाको चाहिँ पक्षमा तपाईँ मसँग बोल्न आउनु होइन कि इन्दिरा राणा न त म इन्दिरा राणाका पक्षमा बोल्छु न भरत जङ्गम पक्षमा बोल्छु मैले प्रश्न गर्ने विषय हो मैले प्रश्न गर्दा तपाईँलाई मैले के भने इन्दिरा राणाले जुन पत्र लेखिन् त्यो चाहिँ मतलब मानव तस्करीको उद्योग गरेको मतलब के ठहर हुन सक्छ सक्छ होइन तपाईँ रेकर्ड हेर्नुहोस् होइन तपाईँले जे भन्नुभयो अब यसपछि इन्दिरा राणाले के भन्नुभयो तपाईँले भने उनले त बालबच्चालाई पालिन् एकदम दुःखी गरिबलाई पालिन् त्यसो भनेर राष्ट्रपतिका नेताहरूले भनिरहेका छन् भनेर तपाईँ रेकर्ड हेर्नुहोस् मैले के भने तपाईँलाई उनले गरेको क्रियाकलापका बारेमा पुरा इन्भेस्टिगेसन होस् कुन कुन देशबाट कुन कुन एनजिओबाट कुन कुन ठाउँबाट उनले डोनेसन लिएकी छन् र कसो कसरी चलाएकी छन् त्यसको स्पष्ट चाहिँ त्यो चाहिँ पूर्ण रूपमा सार्वजनिक सरोकारको विषय हुन्छ र त्यसलाई चाहिँ मतलब के भने लेखा हेर्ने हो र तिनको छानबिन गर्ने हो तिनी अझ फस्छन् भन्नु खोजेको कुरो तपाईँले प्रश्न बताइदिनु तपाईँले यो भन्न पाउनुहुन्छ तपाईँको आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ मैले तपाईँलाई प्रश्न सोध्न पाउँछु होइन यही प्रश्न तर तपाईँले के तपाईँले जो वापस लिनुहोस् प्रश्न यो भनेर भनिरहनु वापस लिनुपर्छ वापस लिनुहुन्छ भने त अड्डीमा बस्नुहोस् भोलि चाहिँ मतलब के भने जो सोसाइटीमा अहिले हेरिरहेको छ जसले दर्शकहरूले हेरिरहेको छ त्यसमा तपाईँलाई राम्रो भन्ला मलाई तपाईँको सुन्नुहोस् म किञ्चित इमान्दारिताको लागि डराउने मान्छे म होइन अहिलेसम्म मैले बेइमानी काम गरेको छैन तपाईँले एउटा के बुझ्नुहोस् भने होइन एउटा के बुझ्नुहोस् भने तपाईँले गर्नुभयो तपाईँ यस्तो भनेको होइन मैले त्यो प्रश्नले नै बुझाउँछ तपाईँ अलिकति आवेगमा आउनुभयो सुन न आवेगमा आउनुभयो तपाईँ आवेगमा आउनु पर्ने खालको मान्छे पनि होइन यो अहिले तपाईँ जसरी प्रस्तुत हुनुभयो सुन न एकैछिन यो तपाईँ जसरी प्रस्तुत हुनुभयो त्यो स्तरको तपाईँ मान्छे पनि होइन तपाईँ एउटा बौद्धिक लेभलको मान्छे तर तपाईँ यसरी तपाईँ प्रस्तुत हुनुभयो यसमा धेरै होइन मैले जो तपाईँलाई प्रश्न यसमा गलत या के भन्ने विषय यसरी आउन सक्छन् नि आज तपाईँले गलत गरेकै हो र यसमा चाहिँ तपाईँले अब माफी माग्नुहोस् न तपाईँ माफी माग्नुहुन्न मलाई थाहा छ वापस लिनुहुन्छ वापस लिनुहुन्न है त्यस कारणले यो सबभन्दा राम्रो यसलाई ब्रेक गर्नुहोस् बन्द गर्नुहोस् अनि अर्को सिराबाट फेरि अर्कोचोटि गर्नुहोस् यो चाहिँ मलाई चाहिँ पाच्य भएन ल ठिक तपाईँको कुरा भयो तपाईँले यो प्रश्न पचेन त्यो आफ्नो ठाउँमा यसैमा धेरै डिबेट गरिरहनु आवश्यक छैन होला जो कुरो मतलब के भने मेरो अदालतमा गइसकेको छ मेरो केस
म अदालतमा गएको केसलाई फेरि म उजागर गर्न चाहन्न, गर्नु पनि मिल्दैन, किनभने अदालतमा विचाराधीन भएको केसलाई म बोल्दिनँ, बोल्नु पनि हुँदैन। ठिक छ, अब बाँकी र इन्दिराको केस अनि लीला के अरे बल्लभको केस, अब तिनीहरूसँग मलाई नाच्ने भने यसरी आउन सक्छ भनेर भन्दाखेरि प्रश्न गर्नु आउनुभयो कि विश्लेषक गर्नु आउनुभयो? होइन, तपाईँसँग तपाईँले अन्तर्वार्ता विश्लेषणको रूपमा आउनुभयो कि मलाई अट्याक गर्नु आउनुभयो? दिस इज नट अट्याक, तपाईँको तरिकाले चाहिँ तपाईँलाई पपुलरिटी चाहिन्छ भने मैले यथेष्ट चाहिँ मसला दिइसकेँ, होइन यो तपाईँको रोलको अहिलेको संवाद नै होइन, मलाई फेस त देखाएको छैन, तपाईँको नाउँ बताउनुहोस् बरु, होइन तपाईँको जो प्रश्न गर्दै हुनु तपाईँको नाउँ बताउनुहोस् बुढा, तपाईँको के अरे प्रेसको नाउँ बताउनुहोस् त, मलाई बताउनुहोस् न अहिले। मेरो नाम रोहित भण्डारी, आजको प्रेस मेरो अन्तर्वार्ता गर्नुहुन्छ तपाईँ, अन्तर्वार्ता गर्नु पर्ने मैले, म तपाईँसँग अन्तर्वार्ता भण्डारीले कसरी चाहिँ बिहेभ गर्यो भरत जङ्गमसँग भन्ने कुरा आम दर्शकले हेर्नु भएको छ, आम दर्शकले हेर्नु भएको छ, हेर्नुहुन्छ। मेरो त अहिले टिकटक तपाईँको अहिले ओपन टिकटक अहिले एकछिनमा यही भिडियो अपलोड हुन्छ, अरूले पनि हेर्नु होला, ठिक छ होइन? तपाईँले आफ्नो एउटा पलिस्ड कुरा गरेर गर्दा गर्दै तपाईँले जुन किसिमको चाहिँ मसँग आएर विश्लेषकको रूपमा चाहिँ प्रस्तुत भएर तपाईँ चाहिँ मलाई नै लान्छेमा लाउने किसिमको कुरा गर्नुहोस्, मेरो लागि तपाईँका लागि स्वीकार्य भएन, तपाईँले स्वीकार्नुहोस् नै भनेको पनि होइन, स्वीकार्य भएन, तपाईँका लागि स्वीकार्य भएन, स्वीकार्नुहोस् नै भनेको पनि होइन मैले, होइन? मैले त्यो सन्दर्भ वस्तु प्रश्न गर्दा जसरी तपाईँ प्रस्तुत हुनुभयो त्यो पनि ठिक भएन भनेर मैले भने, मैले पनि भन्न पाउँछु, तपाईँले पनि भन्न पाउनु होइन, म पनि हेर्न आज तपाईँ जन्मिनुहुन्न अगाडिको पत्रकारमा, पत्रकारिताको चाहिँ नभई के हुन्छ मलाई थाहा छ, तर यो पत्रकारिताको नम्स भित्र पर्छ, मान्छेहरूले हेर्दै गर्दा अहिले प्रश्न गरेँ नि त, हेरिरह होला तपाईँलाई, नाम के भने नि त, तपाईँलाई सोधेँ नि त मैले, तपाईँले मेरो नाम भने, मेरो नाम नै भन्नु नहुने त म केही होइन, होइन होइन, मैले नाम भने, मिडियाको नाम भने, म प्रस्तुत छु, मेरो चाहिँ क्यामेरामा मेरो मतलब के फोटो आइरहेको छ, तपाईँको त आएको छैन, त्यस कारण मलाई फोटो देखाउन कुनै आपत्ति छैन, त्यसकारणले तपाईँको नाउँ पनि मैले बताएँ, मैले भने होइन, तपाईँलाई पनि प्रश्न गरेँ, तपाईँको नाउँ बताइदिएँ, ताकि दर्शकले राम्रो किसिमबाट चाहिँ जजमेन्ट गर्न सकोस् कि आजको चाहिँ आजको कुराकानीमा जुन प्रश्न कसरी सुरु भयो, जुन त्यो प्रश्न हो त्यो प्रश्नप्रति तपाईँको आपत्ति जो रह्यो, अब थप अरू केही प्रश्न गरौँ या तपाईँ आजलाई बन्द गरिदिनुहोस्, होइन तपाईँले पहिलो कुरा त के भने मैले वापस लिनुहोस् भन्दाखेरि वापस लिनु भएन, प्रश्न गल्ती गरेँ भन्न सक्नुहुन्छ नि, म यसलाई गल्ती मान्दिनँ, ठिक छ, त्यसो मतलब आजलाई बन्द गरौँ, यो अन्तर्वार्ता यो गल्ती र मतलब के भने सही भन्ने कुरा मैले पनि मतलब यसलाई स्टप गर्न चाहिन, आम दर्शकले छुट्याउनुहुन्छ, मैले प्रश्न रूपमा मैले बताइदिएँ, तपाईँले गल्ती गर्नुभयो त वापस लिन्छु भने वापस लिनु भएन, ठिक छ वापस लिनुहुन्न, अहिले ब्रेक गरौँ, ब्रेक गरिसकेपछि आम दर्शकको चाहिँ भरे कमेन्ट पनि आउला, रोहितले ठिक गरे कि भरत जङ्गमले ठिक गरे, कि तपाईँको त एज पनि धेरै फरक छ, होइन मेरो तपाईँको चाहिँ मतलब के भने देशप्रतिको चाहिँ लगानी उनीहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तपाईँको देशप्रतिको लगानी तपाईँको उका विषयमा मैले प्रश्न नै उठाएँ, तपाईँलाई मान्छेले एउटै शब्द मात्रै तपाईँले त पाच्य भएन, पाच्य भएन कि तपाईँ कहीँ नलेख्न सक्छन् नि भनेर त मैले लेखेका छन् या लेखेँ, ज्ञानमा ज्ञानमा हो भनेर भन्न सक्छन् भन्नुहुन्छ, सक्नुहुन्छ तपाईँ, मैले त्यो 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 त्यसो भनेकै छैन, अनि त्यो प्रश्न लेखेको छ र ठग भन्नु, तपाईँलाई ठग भनेकै छैन, मैले ठग भन्ने अधिकार नै राख्नु, त्यसो भने सिद्धिहाल्यो, मैले भनिरहेको छु त मैले त्यो अधिकार नै राख्दिनँ, तर के चाहिँ मैले जुन प्रश्न गरेँ त्यो प्रश्न तपाईँले जसरी वापस लिनुहोस् भनेर भन्नुभयो त्यो वापस म लिन्न भनेर त्यो त तपाईँको घमण्डी, तपाईँ घमण्डी पनि होइन, म त्यो प्रश्न मैले गलत नै सोधेँ, सोध्नै नहुने प्रश्न गरेँ, मैले तपाईँसँग त्यही प्रश्नका कारण माफी नै माग्नु पर्थ्यो भन्ने जो तपाईँको भनायो, म मलाई लाग्छ मैले त्यसमा माफी मागिरहन पर्दैन, मैले मैले दुईवटा कुरा गरेँ, या वापस लिनुहोस् या तपाईँ चाहिँ यसलाई चाहिँ माफी माग्नुहोस् बाबा त ठिक भएन भन्नुहोस्, होइन त्यो दुइटै भन्नुहुन्न नि, ठिकै छ त मतलब अहिले जनतामा छोड्नु, जनता सकिहाल्यो त तपाईँको चाहिँ प्रश्न गराइ त मेरो जवाफमा के थियो भन्ने कुरा जजमेन्ट गर्छ न, भरत जङ्गम अलिकति उत्तेजित हुनुभयो पनि भन्ला, तपाईँ पनि उत्तेजित हुनुभएको छ किन तपाईँले जवाब दिइराख्नु भएको छैन मलाई,
होइन तपाईँ पनि अडि राख्नु भएको छ, म पनि अडि राखेको छु। फेरि दोस्रो कुरा, तपाईँ मात्रै मतलब त्यो सञ्चारकर्मी हुनु, म पनि सञ्चारकर्मी होइन, यसमा तपाईँ होइन नि, यो पनि हुन्छ नि, एकजना सञ्चारकर्मीले यस्तो प्रश्न गर्न पाउँथे या पाउँदैन थियो, जनतालाई नै पाउँदैन। मैले इन्कार गरिसकेको छु, मैले स्वीकार गर्दा प्रश्न ठिक छ, त्यो प्रश्न मैले इन्कार गरेपछि तपाईँले त्यो वापस लिनुपर्छ। होइन, त्यो मैले लिएन, त्यो एउटा धर्म हो, त्यो एउटा कर्तव्य लिनुपर्छ। मैले लिनु नहुने नलिनु, कुरो यति हो कि अब तपाईँलाई कुनै किसिमको अन्तर्वार्ता दिन्न म, ठिक छ, यसमा अब त्यो तपाईँको तपाईँको स्वतन्त्रता हो, तौर तरिका मलाई स्वीकार्य भएन, स्पष्ट कुरा यो तपाईँले भन्न पाउनुहुन्छ। तपाईँको प्रश्न मलाई मन परेन, तपाईँको अन्तर्वार्ता मन परेन, तपाईँसँग म बोल्दिनँ, यसो भन्न पाउनुहुन्छ। मैले पनि के भन्न पाउँछु भनेदेखि, मैले सोधेको प्रश्नमा म अडिग छु, मैले गल्ती गरिनँ भनेर अन्तरात्माले भन्दै गर्दा अब ठिक छ, त्यसो यति नै कारणले थप यो अन्तर्वार्तालाई अगाडि नबढाउँ भन्ने तपाईँको भनाइ हो नि त। अब त्यस्तै लाग्यो मलाई, अब किनभने एउटा कुरो भनौँ न, जतिसुकै तपाईँलाई मैले भने पनि तपाईँले नमानिसकेपछि मैले तपाईँले भन्ने मान्नुपर्छ के जरुरी छ? छैन, आपसमा एउटा हामी आपसमा कुराकानी गरिरहेको छ, होइन, तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, म तपाईँलाई रेस्पेक्ट गर्छु, होइन तपाईँले मलाई एट्याक गर्नुहुन्छ, म तपाईँलाई एट्याक गर्छु, यो मानवीय धर्मभित्र कुरा हो। तपाईँले जे भन्नुभयो, अब यो अन्तर्वार्तालाई यत्तिकैमा टुङ्ग्याउनुहोस् हस्, होइन तपाईँ माफी नै माग्नुहुन्न भने त टुङ्ग्याइदिनुहोस्, होइन मैले गरेँ, मेरो चाहिँ बाह्रै आधा सत्य होइन भनिरहेको छु, मैले जुन प्रश्न गरेँ त्यो प्रश्न गर्नै नमिल्ने थियो, नमिल्ने होइन, मैले आपत्ति जनाएपछि वापस लिनुपर्छ, ठिक छ, मैले फिर्ता लिन त्यो प्रश्न, तपाईँ त्यही प्रश्नमा रहेर यत्रो कुराकानी भइसक्यो भने अब मैले प्रश्न फिर्ता लिएँ, ठिक छ, यो त प्रजातन्त्र यही हो नि, ठिक छ, प्रजातन्त्रको एसेन्स पनि यही हो, धन्यवाद भाइ। तपाईँले मतलब के भने आफ्नो कुरामा अड्ने, म मेरो कुरामा अड्ने, बाँकी चाहिँ जजमेन्ट चाहिँ नि पब्लिकले दिने, पब्लिकले के भन्छ हेरौँ, होइन भरत जङ्गम चाहिँ दोषी हो यहाँ, ठिक छ, मतलब के भन्छ रोहित चाहिँ मात्रै ठिक हो भन्छ भने ठिक छ, होइन रोहितले चाहिँ अलिक बढी गर्यो, भरत जङ्गमले चाहिँ गरेको कुरो ठिक हो भन्छ भने त्यो उनीहरूले आम दर्शकलाई छोड्दिउँ र सहमतिमा नै यो अन्तर्वार्ता टुङ्ग्याउँ, ठिक, धेरै धन्यवाद, ल धन्यवाद, धेरै।